हाम्रो डकुमेन्ट जुन चाहिँ बिग्रेको हुन्छ है, हामीले चाहिँ खोल्दाखेरि त्यो चाहिँ बिग्रेको हुन्छ है। अब तपाईहरुलाई चाहिँ उदाहरणलाई तपाईहरुलाई चाहिँ देखाउँछु। यहाँ डबल क्लिक मैले गरे र यसरी नै आउँछ। हामीले ओके गरेपछि यस्तो खालको हाम्रो चाहिँ एमएस वर्डमा देख्नलाई चाहिँ मिल्छ है। अब हामीले चाहिँ यसरी चाहिँ देखे यो चाहिँ डकुमेन्ट मेरो चाहिँ बिग्रिसकेको छ है। अब कसरी बिग्रियो, किन बिग्रियो, के कारणले बिग्रियो, अब यसको चाहिँ धेरै अब कारण होला। तर मेरो चाहिँ अहिले डकुमेन्ट चाहिँ यो चाहिँ ओपन भएन है। यस्तो तरिकाले चाहिँ आएको छ। तपाईहरु पनि यो तरिकाले चाहिँ आएको हुन सक्छ तपाईको चाहिँ एमएस वर्डमा खोल्दाखेरि है। अब यसलाई चाहिँ कसरी हामीले चाहिँ खोल्ने, हामीले चाहिँ पहिला अब चाहिँ कुन तरिकाले चाहिँ हामीले चाहिँ लेखेको थिए अनि कस्तो तरिकाले हामीले चाहिँ एमएस वर्डमा राखेको थिए। अब पहिला चाहिँ म यस्तो तरिकाले मैले चाहिँ बनाएर राखेको थिए यो डकुमेन्टलाई। यो तरिकाको सो हुँदैछ अहिले र जुन हामीले चाहिँ पहिला हेरे है, अहिले भन्दा अघि हेरे त्यो चाहिँ बिग्रेको थियो। एमएस वर्डमा खोल्दाखेरि अहिले चाहिँ राम्रो देखाउँदैछ। यो चाहिँ कसरी हामीले चाहिँ ल्याउन सकिन्छ आफ्नो कम्प्युटरमा है। अब आजको भिडियो चाहिँ यही रिलेटेड रहेको छ। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला र तपाईहरुलाई चाहिँ म बताउँछु कसरी हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्न सकिन्छ राम्रोसित है। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ सबैभन्दा पहिलामा, अब मेरो डकुमेन्ट चाहिँ कुन हो भन्नाले जुन डकुमेन्ट हो त्यो तपाईहरुले चाहिँ यहाँ डेस्कटपमा ल्याउनु होला र डेस्कटपमा तपाईहरुले चाहिँ यहाँ राइट क्लिक गर्नु होला है। राइट क्लिक गरेपछि तपाईहरुले चाहिँ ओपन विथ छ। अब यसमा चाहिँ इन्टरनेट पनि चाहिँदैन है। जुनमा पनि तपाईहरुले चाहिँ खोल्न सक्नुहुन्छ है। गुगल क्रोममा पनि खोल्न सक्नुहुनेछ। यसरी यो डकुमेन्टलाई खोल्न सक्नुहुनेछ है। गुगल क्रोममा त खोलिसके र यो फायरफक्समा पनि हामीले चाहिँ सजिलै खोल्न सकिन्छ है। यसरी हामीले चाहिँ खोल्न सकिन्छ जुनसुकै डकुमेन्टलाई। जुन डकुमेन्ट हाम्रो चाहिँ बिग्रेको छ भने हामीले चाहिँ यसरी चाहिँ खोल्न सकिन्छ है। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला र यस्तै भिडियो तपाईहरु चाहिँ जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। म सधैँ यस्तै भिडियो तपाईहरुको माझमा ल्याउने प्रयासमा छु र ल्याउँदै नै छु। आशा राख्छु तपाईहरुको चाहिँ समस्याको समाधान भएको होला यो मेरो सानो भिडियो मार्फत। हस्त बाइ बाइ।